नमस्कार, दार्जिलिङ टिभीको चासो अनि चर्चा कार्यक्रममा स्वागत छ। आज यहाँ गोर्खा जनमुक्ति मोर्चासित लोकसभा चुनावबारे चासोपूर्ण चर्चा गरिरहेका छौँ। दार्जिलिङ टिभीको चासो अनि चर्चा कार्यक्रममा हामी समक्ष आज उपस्थित हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता सुरज शर्माज्यू। यहाँलाई दार्जिलिङ टिभीको यस चासो अनि चर्चा कार्यक्रममा स्वागत छ। अनि दार्जिलिङ टिभी हेरिरहनुभएका दर्शकवृन्दलाई म लगायत गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हार्दिक अभिवादन। र यो चासो अनि चर्चा कार्यक्रममा विशेष हामीले लोकसभा चुनावलाई चासोको विषय बनाएका छौँ र लोकसभा विषय लिएर नै लोकसभा चुनाव विषय लिएर नै हामी यहाँलाई कतिपय प्रश्न गरिरहेका छौँ। जस्तै प्रथम प्रश्न मेरो के छ भने, यसपालि टक्कर गतिलै हुनेवाला छ। यताबाट बिजेपीले क्यान्डिडेट ल्याइदिएको छ एकजना गोर्खाई भनेर, कति भोटको मार्जिनले जित्ने आशा छ? मार्जिनको कुरा अहिले भनिहाल्न मिल्दैन। जस्तो अब भोट आइरहेछ, चुनावी माहौल छ, हामीलाई प्रार्थी को र कहाँबाट आएको त्यसको कुनै सरोकार छैन। हामी 10 वर्षसम्म बिजेपीसँग थियौँ विगतमा पनि, योपालि हामीले बिजेपीलाई साथ नलिएको कारण या साथ नदिएको कारण नै हामीले आज टिएमसीलाई टिएमसीको प्रार्थी, हाम्रै प्रार्थी तर टिएमसीको उम्मेदवार भएर उठ्नु भएको छ। र बिजेपीले 10 वर्षसम्म हामीलाई धोका दिनुभएको केही गरेन। मोदीजी आउनुभएको थियो लास्ट इयर, 5 वर्ष अगाडि माटीगाडा भन्नुभएको थियो, गोर्खाको सपना मेरो सपना, त्यो गोर्खाले सपना देखेको देखेकै भयो तर केही पनि भएन। अनि उहाँले आएर के भन्नुभएको थियो भने, हाम्रो सम्बन्ध तिमीहरूसँग सम्बन्ध अर्कै छ, म चिया बेच्ने मान्छे र तिमीहरू चिया बनाउने मान्छे, र तिमीहरूसँग मेरो रिलेसन धेरै वर्ष अघिदेखिको हो। तर उहाँले चिया बगानको लागि केही पनि गर्नु भएन, चिया बगानको लागि एउटा मन्त्रालय बनाउँछु भनेर घोषणा गर्नुभयो त्यही मञ्चबाट, चिया बगानको मिनिस्ट्री बनाएर त्यसले धेरैवटा काम गर्नु सक्थ्यो त्यो पनि भएन। दार्जिलिङ लगायत डुवर्समा धेरै चिया बगानहरू बन्छन्, मिनिमम वेजेस कुरा छ, त्यस्तो सानसानो मुद्दादेखि ठुलो मुद्दा कुनै केही पनि भएन। सेन्ट्रल युनिभर्सिटी भएन, 11 जनजातिको कुरा भएन, केन्द्र विश्वविद्यालय छोड्यो, केन्द्र विद्यालय समेत पनि भएन, जो चाहिँ सिलगढीमा लगेर अलुवालेजीले शिलान्यास गर्नुभयो केही दिन अगाडि, र हामीले एउटा सैनिक स्कुलसम्म दिन नसक्ने, एउटा केन्द्रीय विद्यालयसम्म पनि दिनु नसक्ने बिजेपीलाई योपालि हामी भोट दिँदैनौँ। त्यही कारणले हामी गोर्खा जनमुक्ति मोर्चा बिजेपीको एगेन्स्टमा 100% एगेन्स्टमा नै छ, तर जनता धेरै पार्टीहरूले टिएमसी र गोर्खा जनमुक्ति मोर्चाको एलायन्सलाई पनि ठिकसित हेरेको छैन है। त्यसैले गर्दा गोजमुमुमाथि जाति विरोधीको आरोप पनि लागिरहेको छ नि। यो माथि तपाईँहरूले जनतालाई कस्तो प्रकारले स्पष्टीकरण दिनुहुन्छ? अब योभन्दा अघि अब पार्टीहरू कुरा गर्दा, योभन्दा अघि जो पार्टीहरू सिपिएमसँग मिल्यो तिन जाति प्रेमी, जुन चाहिँ पार्टीले कङ्ग्रेसलाई भोट हाल्नु लायो त्यो जाति प्रेमी, जुन चाहिँ पार्टी बिजेपीसँग हुँदा जाति प्रेमी, अनि टिएमसी हुँदा चाहिँ जाति विरोधी। अब जाति विरोधीको सँगै हामीलाई दिइरहेछ भनिरहेछ, तर हामी हाम्रो तरिकाले काम गरिरहेछौँ र चुनावी गठबन्धन हो भइरहेछ। हामी पहाडमा शासक दलको रूपमा छौँ र हामीसँग सङ्गठन छ, एउटा दरिलो सङ्गठन छ, हामीसँग चिया बगान श्रमिकहरू छन्, पहाडमा यस्तो कुनै ठाउँ छैन जहाँ हाम्रो शाखा छैन, र हामी निर्धक्क छौँ कि हाम्रो सङ्गठनको तागत प्लस टिएमसीको जुन समतलको तागत छ, दुइटा मिलेर हामी अवश्य विजयी बन्नेछ। भनेपछि योपालि बिजेपीले जस्तो प्रकारको क्यान्डिडेट ल्याइदियो, यदि यी दार्जिलिङ पहाडकै क्यान्डिडेट भए तपाईँहरूलाई निकै चर्को पर्ने थियो, तर बिजेपीले दार्जिलिङ पहाडबाट बाहिरको क्यान्डिडेट ल्याएपछि तपाईँहरूलाई अझै सजिलो पऱ्यो जस्तो लागेको छैन? होइन, सजिलो भन्दा नि हामीलाई प्रार्थीसँग कुनै सरोकार छैन, हामीलाई बिजेपीको गोर्खा विरोधी नीतिसँग सरोकार छ, र बिजेपीले जोसुकै प्रार्थी ल्याओस् हामी डटेर सामना गर्नेछौँ, गर्नेथ्यौँ पनि, गर्छौँ पनि, र बिजेपीले 10 वर्षसम्म हामीलाई दिएको धोकाको परिणाम यसपालि बिजेपीले अवश्य भोग्नु छ, प्रार्थीको त्यो हाम्रो टार्गेट होइन। दार्जिलिङ पहाडबाट या त दार्जिलिङ लोकसभा आसनबाट गोर्खा जनमुक्ति मोर्चा आफैले आफ्नो उम्मेदवार उठाएर जिताएर पठाएर बादमा टिएमसीलाई सपोर्ट गरेको भए हुन्थेन भने, टिएमसीकै क्यान्डिडेट उठाउनु पर्ने बाध्यता के थियो? त्यो प्रश्न हाम्रो पार्टी बिचमा पनि भएकै हो, हामीले चाहेको थियौँ हाम्रै उम्मेदवार हाम्रै
चिन्ह लिएर उठोस्, तर हामी रेजिस्टर्ड बट अनरिकग्नाइज पार्टी हो जसले चाहिँ आफ्नो सिम्बल पाउँदैन। त्यो सिम्बल नपाएको कारणले गर्दा हामीले त्यो जुन चाहिँ इसिआईले दिएको सिम्बल छ त्यहाँबाट एउटा छान्नु पर्थ्यो, अनि एउटा कुनै सिम्बल एबिसी टेबल चेयर जेसुको एउटा फ्यान जेमा नि उठ्नु पर्थ्यो, र त्यो सिम्बल लिएर हामी पाहाडमा त जानु सक्थ्यौँ, तर मधेसमा त्यो सिम्बल चिनाउनु नै हामीलाई धेरै समय लाग्थ्यो। र समतलमा जुन चाहिँ चिनो छ, जाने सशक्त छ, टिएमसी सबैले चिनेको चिन्नु हो, त्यसले गर्दाखेरि हामीले त्यो गर्न हामीलाई कर लागेको, हामी बाध्य थियौँ। यो सिम्बोल टिएमसीको सिम्बोल समतलमा चिनाउनु मैले सजिलो परोस् भनेर तपाईँहरूले यो सिम्बोलबाट आफ्नो क्यान्डिडेट उठाउनु भएको छ, त्यही सिम्बोललाई दार्जिलिङ पहाडको जनता अगाडि बुझाउनु कतिको साह्रो पर्छ जस्तो लाग्दैछ तपाईँहरूलाई? किन यसअघि नै विमल गुरुङजीको पालामा टिएमसीले हम्मे पारेको हो, त्यतिखेर पनि यहाँ शारदा सुब्बा उठ्नु भएको थियो, अमर सिंह राईजी यता हुनुहुन्थ्यो, शारदा सुब्बा हुनुहुन्थ्यो उता, उहाँले कति भोट पाए हेर्नुहोस्। कालिम्पोङमा हर्कबहादुर छेत्री जाप पार्टी टिएमसीसँग मिलेर गएको, गोजमुललाई हम्मे हम्मे पारेको हो, त्यस्तो स्थितिमा त टिएमसीले हम्मे हम्मे पार्यो, मिरिकमा त बोर्डै दखल गर्यो, र यो पनि पहाडमा चिनेको चिन्ह हो, टिएमसी पार्टी थियो, चिनेको छ, कसैले यसलाई चिनेर मन पराउँछ, कसैले चिनेर मन पराउँदैन, फरक त्यति मात्रै हो। तपाईँहरूले गोर्खा जनमुक्ति मोर्चाले 8 मेन डिमान्डलाई अगाडि राखेर यो चुनावमा उत्रिनु भएको छ, त्यो 8 डिमान्डमध्ये सबभन्दा इम्पोर्टेन्ट डिमान्ड तपाईँहरूले कुन चाहिँलाई मान्नुहुन्छ? पर्जापट्टा, जातीय चिन्हारी? हाम्रो पहिलो जुन चाहिँ छ 8 बुदामा पहिलो बुदा नै हो हाम्रो जातीय चिन्हारी र जातिको सुरक्षा, त्यो मुख्यमन्त्रीले भनेर जानुभयो गत 23 जनवरी, हाम्रो प्रमुख मुद्दा नै त्यो हो। अनि त्यो सँगसँगै हाम्रो अर्को प्रमुख मुद्दा चाहिँ पर्जा र पट्टा हो। हेर्नुहोस्, दार्जिलिङमा पहाडमा भनौँ भने 82% मान्छेको आफ्नो कागजपत्र छैन जमिनको, र जबसम्म घडेरी छैन त्यतिन्जेल हामी घर बनाउने सपना नदेख्दा नि हुन्छ, र हामी चाहिँ घडेरी निर्माणतिर काम गर्नेछौँ, र पर्जा पट्टा चिया बगान होस्, फरेस्टको त काम सुरु भइसक्यो, धेरैले पाउँदैछन् पनि, डिआई फन्डको आयो, बजारको आयो, प्रायः जस्तो मान्छेको जमिनको पट्टै छैन, र हाम्रो त्यो प्रमुख मुद्दा हो। अनि अर्को मुद्दा चाहिँ हाम्रो छ चिया बगानको मिनिमम वेजेस, जुन चाहिँ चिया बगान श्रमिकहरूले अहिलेसम्म आन्दोलित भइरहेका छन्, र हाम्रो त्यो सब समस्या जुन चाहिँ हाम्रो प्रतिदिन हाम्रो दैनन्दिन जीवनसँग जोडिएको जुन चाहिँ समस्या छ त्यो सब निवारण गरेर हामी एउटा घरेलु निर्माणकोतिर जानेछौँ, त्यही हाम्रो मुद्दा हुन्छ। पर्जापट्टाको जुन चाहिँ तपाईँले इस्यु उठाउनु भयो है, तपाईँहरूको मेन एउटा डिमान्ड पर्जापट्टा हो, अर्थात् जमिनको मालिकाना अधिकार, हामीसँग जमिन नै छैन, चिया बगान श्रमिकहरूको आफ्नो जमिन छैन, सिन्कुना बगानवासी जनताको आफ्नो जमिन छैन, डिआई फन्ड ल्यान्ड एरियामा बस्ने जति पनि मान्छेहरू छ उसको आफ्नो जमिन छैन भएपछि हाम्रो लगभग 80-90% जनताको जमिन नै छैन भने हामीले भूमिपुत्र किन भन्दैछौँ? अमर सिंह राईलाई तपाईँले जो उठाउनु भएको छ उहाँलाई कसरी भूमिपुत्र भन्नु हुँदैछ भनेर चाहिँ जिएनलेफले एउटा प्रश्न खडा गरेको छ, तपाईँहरूले यसको उत्तर कसरी दिनुहुन्छ? अच्छा, चुनावको समयमा भूमिपुत्रको मुद्दा उठाउने जिएनएलएफ हो, हामीले त्यतिखेर भूमिपुत्र पनि भनेको थिएनौँ, केही पनि भनेको थियौँ, हामी चुप लगाएर बसेको थियौँ, र पहाडमा 16 पार्टी एक भएर मुद्दा भूमिपुत्र भन्ने मुद्दा नै 16 पार्टीले निकालेको, हाम्रो मुद्दा होइन त्यो भूमिपुत्र भन्ने शब्द है। अनि जब उनीहरूले चाहिँ आएर आफू रेक हुन सकेनन्, आफू अलग अलग उठे, अनि बाहिरबाट आयात गरिएर ल्याइयो एउटा प्रार्थी, बिजेपीको प्रार्थी बाहिरबाट ल्याउनु पऱ्यो, यतिखेर उनीहरूले प्रसङ्ग उठाउँदैछन्। यो प्रसङ्ग चाहिँ हामीले कहिले पनि भनेको थिएनौँ भूमिपुत्रको कुरा, भूमिपुत्रको मुद्दा उनीहरूको थियो। गोर्खा जातिको चिन्हारी अघि फर्स्टमा तपाईँले भन्नुभयो गोर्खा सबभन्दा इम्पोर्टेन्ट डिमान्ड हो तपाईँहरूको गोर्खा जातिको चिन्हारी र सुरक्षा, र त्यो डिमान्ड गर्नुहुँदैछ, तर सोझै गोर्खाल्यान्ड किन भन्नु नभएको? अब पछि गएर नानी जन्मेपछि नानीको नाम के राख्नुपर्छ त्यो पछि नै सोधिन्छ नारायण गरेपछि, अहिले त्यो गोर्खाल्यान्ड पनि हुनसक्छ, गोर्खा प्रदेश पनि हुनसक्छ, जे पनि हुनसक्छ, र हामीले घरेरी जबसम्म निर्माण गर्दैनौँ, जबसम्म हाम्रो घरेरी हुँदैन, मेरो जमिनै छैन भने घर बनाउने सामान ल्याएर कहाँ राख्ने त? यत्रो मान्छेको जमिनको पर्जापट्टै छैन, मालिकाना हकै छैन, अन्त केही छैन, अन्त हामी अहिले राज्य माग्दैछौँ, हामी त अहिले घरेरी निर्माणतिर लाग्दैछौँ, जिटिए मार्फत हामीतिर विकासको कामहरू गर्दैछौँ, यही कामहरू, यो चिया बगानको मुद्दा भयो, फरेस्ट भिलेजर्सको मुद्दा भयो, सिन्कोना बगानको मुद्दा भयो, यो सब सानसानो दैनन्दिन जीवनसँग जोडिएको मुद्दाहरू समाधान गरेपछि मात्रै एउटा घरेलु निर्माण गर्नतिर लाग्नुपर्छ, त्यो हाम्रो सोच छ।
गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल कङ्ग्रेस प्रार्थी दार्जिलिङ लोकसभा आसनबाट उठेका अमर सिंह राई सपोज हारे, सपोज मैले यहाँनिर त्यो वर्ड लगाउँदैछु, सपोज हारे के भन्नुहुन्छ? अब अहिले नै त्यो हार र जितको फसिलातिर नजाउँ, जबसम्म चुनाव आउँदैन, इभिएममा जबसम्म मत खस्दैन, अहिले 23 तारिक मेसम्म त्यसको परिणाम आउँदैन, तबसम्म अहिले केही भन्नु मिल्दैन। र उहाँ हार्छन् कि जित्छन् त्यो चाहिँ मतपेटीमा बन्द भएको कुरा हुनेछ, र मतपेटी खोलेपछि मात्रै हामी भन्न सक्छौँ। र आगामी 18 अप्रेलको दिन चुनाव मतदान हुनेवाला छ, र जनतालाई तपाईँ, दार्जिलिङ पहाडको जनतालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? हामी भन्छौँ कि चुनाव 5 वर्षमा एकताल आउँछ, प्रत्येक चुनाव, र यो गणतन्त्रको एउटा ठुलो फेस्टिभल हो चुनाव, र यो चुनावलाई लिएर हामी झगडा नगरौँ, शान्तिले भोट दिउँ, एकअर्कामा लडाइँ गरेर झगडा गरेर केही पनि फाइदा छैन, शान्तिले भोट दिउँ, अनि आफ्नो दलले परिष्कृत भएर, सुसंस्कृत भएर, आफ्नो तरिकाले सभ्य भाषामा एकअर्कामाथि प्रहार गरौँ, टपिकमा कथा कुरा बोलौँ, र एकअर्कामा गाली गरेर, त्यो सब गरेर अपशब्दहरू लाउनुभन्दा चाहिँ एउटा सुसंस्कृत परिवेश तयार पारेर हाम्रो नेक्स्ट जेनेरेसनलाई राम्रो सभ्य समाज निर्माण गर्नतिर जाउँ, त्यही म सन्देश दिन चाहन्छु। र दार्जिलिङ टिभीको चासो अनि चर्चा कार्यक्रममा हामी समक्ष उपस्थित हुनुहुन्थ्यो सुरज शर्मा, गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता, र यहाँले हामीलाई आफ्नो बहुमूल्य समय दिनुभयो, र यसको निम्ति हामी दार्जिलिङ टिभी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म दार्जिलिङ टिभीको परिवारलाई पनि, सम्पूर्ण परिवारलाई मेरो तर्फबाट, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धन्यवाद दिन चाहन्छु।